Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Singing Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियो पनि अलिकति इन्ट्रेस्टिङ नै हुनेछ किनभने आज म गर्न गइरहेको छु अनबक्सिङ अफ माई न्यू पेन्टिङ ब्रस स्केच ब्रस मैले जुन चाहिँ लोकल मार्केट यहाँ बिर्तामोडबाट किनेको ओके एउटा लोकल सपबाट किनेको यो कुनै दराजबाट या फ्लिपकार्टबाट मगाएको होइन यो मैले लोकल सपमा गएर किनेको एन्ड इट्स लुक लाइक समथिङ लाइक दिस ओके यस्तो देखिन्छ ओके इट्स राउन्ड ब्रस मलाई राउन्ड ब्रस नै चाहिन्छ सो मैले यो राउन्ड ब्रस नै किनेँ एन्ड इट कस्ट मेबी 250 रुपिज ओके अनि लेट्स सी यो कस्तो छ ओके सो हेर्दा त राम्रै छ अब हेरौँ यसलाई अनबक्सिङ गरेर कि यसको काम कस्तो हुन्छ अनि यसको ब्रिसल्सहरू चाहिँ स्पेसली यसको ब्रिसल्स हेर्न मलाई मन छ खोलेर यसलाई फिल गर्न छ सो हेरौँ ओके गाइज अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment and thank you so much for your love and support in my previous video. Now guys, without anything, let's get started. So म आइसकेको छु अब यसलाई अनबक्सिङ गर्नको लागि सो यसलाई कुनै प्याकेटमा एकदम ऱ्याप गरेर दिएको थिएन मलाई यसरी नै दिएको थियो जस्तो मलाई दिएको थियो त्यस्तो म तपाईँहरूलाई देखाउँदैछु ओके सो यसलाई म अनबक्सिङ गर्दैछु ओके एन्ड दिस इज राउन्ड ब्रस म तपाईँलाई भनिसकेको छु यो राउन्ड ब्रस हो यो ओके अनि हेर्न सक्नुहुन्छ तपाईँले यसको बिल्ड क्वालिटी इज नट सो गुड ओके बिकज यो लोकल मार्केटबाट किनेको अनि no guys, it should not be like this. Actually it's supposed to be sharp okay like this okay it's supposed to be a sharp like this यो कस्तो sharp छ हेर्नुस् so it's supposed to all the brushes should be sharp like this okay तर यो कतिवटा ब्रस sharp छैन okay so I can feel that the badness of this brush okay so यो एउटा ब्रस राम्रो छ अनि यो अर्को ब्रसबाट यस्तो यो ब्रिसल निक्लेको छ सो गाइज तपाईले ब्रस किन्नुभन्दा पहिला यस्तो चेक गर्नुपर्छ ओके अनि यसलाई मुखमा हालेर एकपल्ट यस्तो निकाल्ने अनि यहाँ चुच्चो बस्यो भने मात्र यो ब्रस चाहिँ राम्रो हो भनेर बुझ्ने ओके सो दिस इज द ट्रिक ओके अनि यसबाट अलिकति निस्केको छ अनि यो ब्रस पनि इट्स ओके तर यसमा एक दुईवटा ब्रिसल निक्लेको रहेछ सो यो ब्रस पनि ठिकै छ ओके सो यो त एकदमै खराब छ यसको यस्तो भइसकेको छ अहिले नै सो यसलाई युज गर्दा चाहिँ कस्तो हुने होला म त त्यो सोचेर नै अहिले मलाई सुर्ता लाग्यो ओके गाइज दिस ब्रस इज ओके यसमा फेरि यो लोकल सपमा पाउने ब्रसमा यस्तो प्रब्लम हुन्छ कि यसमा कुनै नम्बरै लेखेको छैन देयर इज नो नम्बर नथिङ रिटन एनिथिङ ओके केही लेखेको नै छैन ओके सिम्पली एउटा ब्रसको प्याकेट छ अनि ब्रस छ ओके गाइज अनि 250 रुपिजमा वाट क्यान यु एक्सपेक्ट अब होइन सो हेर्नुहोस् यो इट्स लाइक दिस ओके अनि यो पनि यस्तो छ यो पनि यस्तो छ यो पनि त्यति साह्रो राम्रो छैन ओके सो यो ठिकै छ ओके सो 1 2 3 4 5 6 7 8 9 10 वटा ब्रस तपाईँले पाउनुहुन्छ ओके 250 रुपिजमा सस्तै हो 250 रुपिज तर अब सस्तो माल त फेरि यस्तो हुन्छ नि त ओके गाइज सो अलिकति महँगो ब्रस नै किन्नु होला यदि तपाईले तपाईँ बिगिनर्स हो भने चाहिँ इट्स ओके ओके इट्स ओके यदि इफ यु आर बिगिनर्स देन इट्स भेरी गुड दिस ब्रसेस आर भेरी गुड फर यु आई डोन्ट युज दोज फ्ल्याट ब्रसेस किनभने त्यसको काम नै छैन मेरो पढाइमा मेरो फेसन डिजाइनिङको पढाइमा मलाई जहिले पनि यस्तो नै काम लाग्छ सो मैले यो नै किने ओके मेरो म्यामले पनि यही किन्नु भन्नुभएको थियो सो यो उहाँले रेकमेन्ड गर्नुभयो यो किन्नु भनेर सो मैले यही किनेँ मैले राउन्ड ब्रस ओके सो एउटा दोकानमा मात्र रहेछ बिर्तामोडमा पनि सबै दोकानमा छैन एउटा पसलमा रहेछ त्यो दोकानको नाम नै मैले बिर्सेँ ओके सो यही हो गाइज सो मलाई चाहिँ त्यति साह्रो मन परेन आउट अफ 10 आई क्यान गिभ आउट अफ 10 आई क्यान गिभ 5 स्टार ओके सो यसलाई 5 स्टार मात्र दिन्छु ओके सो मैले जे ब्रस अर्डर गरेको छु दराजबाट ओके यो ब्रान्डेड ब्रसहरू मैले अर्डर गरेको छु ओके फर माई पोर्टफोलियोको स्केचिङको लागि ओके मैले अब पोर्टफोलियो बनाउनु पर्छ सो त्यसको लागि मैले ब्रान्डेड ब्रसहरू
मगाएको छु ओके अनि कलर्स त मैले तपाईँलाई देखाइसकेँ ओके क्यामलको आर्टिस्टको जुन चाहिँ वाटर कलर केक थियो त्यो पनि म युज गर्छु ओके अनि डिफ्रेन्ट कलर्सहरू म युज गर्न चाहन्छु अझै मैले मगाएको छु सो आइपुगेको छैन आउन बित्तिकै म अनबक्सिङ गरेर सर्वप्रथम त म तपाईँलाई नै देखाउँछु एज यु नो द्याट ओके अनि आजको भिडियो इज अल अबाउट दिस ब्रसको रिभ्यू एन्ड अनबक्सिङ मलाई चाहिँ मन परेन त्यति साह्रो सो एज अ बिगिनर इट्स ओके बट इज एज अ प्रोफेसनल इट्स नट गुड ओके सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अनि guys if you haven't subscribed my channel then do subscribe like share and comment अनि thank you so much for your love and support in my previous video अब यसरी नै तपाईको माया अनि सपोर्ट देखाइरहनु होला अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके गाइज सो तबसम्मको लागि stay safe stay home and stay blessed okay guys bye this is the cheapest brush ever